स्वस्थानी देवी जगदीश्वरीलाई मनमा राखेर माघ महिना जतिमा सबैमा जो गर्दछन् व्रत यथा विधिले सहर्ष बस्छन् ती स्वर्गपुरीमा गैला खबर छ। यति बेला यहाँले मलाई मेरो फेसबुक लाइभबाट प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ र युट्युब च्यानल अन्तर्ध्वनि सोसियल ग्रुप मार्फत पनि हेरिराख्नु भएको छ। कृपया मैले वाचन गरेको यो कथा यहाँलाई राम्रै लागिरहेको छ, मन परिरहेको छ भने आफ्ना आफन्त शुभचिन्तक साथीभाइसम्म पुर्याउनको लागि सेयर पनि गरिदिनु होला। एं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैर्साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्शान्तं न विदुः देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसाददच्छामि नारायण कथामिमाम्। नारायणं नरस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। प्रार्थना सकेर पुष्पाञ्जली चढाई नमस्कार गर्नु अनि वाचकले कथा भन्न थाल्नु, श्रोताले एकचित्त भएर कथा सुन्नु भनिएको छ। यहाँ जहाँ हुनुहुन्छ, जे जस्तो अवस्थामा हुनुहुन्छ, न्यानो रहेर एकचित्त भएर आफ्नो स्वास्थ्यको पनि ख्याल गर्दै कथा श्रवण गरेर मलाई साथ दिनुहोला। हिजोसम्म हामीले 5औं अध्यायको कथा श्रवण गरिसकेका छौं। त्रिपुर दग्ध भएको, धिक धिक कष्ट कष्ट सहितका आवाज निकाल्दै असत्यका विरुद्ध सत्यको विजय भएको, देवताहरूसँग दानव पराजित भएको कथा 5औं अध्यायमा हामीले श्रवण गरिसकेका छौं। अब आज अर्को अध्याय हामी वाचन गर्नेछौं। अथ 6औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई त्रिपुर दाह सुनाए, अब के सुन्ने इच्छा छ त्यो कुरा भन। कुमारजीका कुरा सुनेर अगस्त्य ऋषि भन्नुहुन्छ, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सतीदेवी विष्णुका छलले महादेवले विवाह गरेर लगे। त्यसपछि के भयो त्यो म सुन्न पाऊँ भन्ने आग्रह सुनेर कुमार आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, तहाँ उपरान्त एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्रीसित भने, हे वीरणी, मैले अश्वमेध यज्ञ गर्न इच्छा गरेको धेरै समय बित्यो। अश्वमेध यज्ञ गरौँ, सामग्री तयार गर। महादेव र सतीदेवी बाहेक ब्रह्मा विष्णु प्रभृति सबै छोरी ज्वाइँ देवता यक्ष गन्धर्व दैत्य नाग 10 दिक्पाल अप्सराहरू सबैलाई निमन्त्रणा पठाऊ। आफ्ना स्वामी दक्ष प्रजापतिको आज्ञा बमोजिम वीरणीले सम्पूर्ण सामग्री तयार गरिन्। महादेव सतीदेवी बाहेक सबैलाई निमन्त्रण गर्न पठाइन्। निम्ता पाएपछि दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ यक्ष गन्धर्व किन्नर अप्सरा दैत्य नागहरू अनेक थरीका वस्त्रालङ्कार पहिरी अनेक तरहका रङ्गबिरङ्गी मणिमाणिक लिई घुम्न भनेर दक्ष प्रजापतिका घर पुगे। दक्षले पनि सबैलाई आदर भाव गरिराखे। सुदिनमा यज्ञ प्रारम्भ भयो। कस्तो यज्ञ भने, जस्तै नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूतप्रेत पिशाचादि पार्थगणले शिव शोभायमान देखिन्थे,
त्यस्तै 33 कोटी देवता र उनका स्त्रीले सहित ऋषि गन्धर्व किन्नर नाग अप्सरा आदिले मङ्गल वेदध्वनि नाचगान वाद्यादिले शोभायमान दक्ष प्रजापति देखिए। त्यस यज्ञभूमिमा नारद ऋषिले को आएछन् को आएका छैनन् भनेर यताउति हेर्न थाले। ब्रह्मा विष्णु प्रभृति दक्ष प्रजापतिका 33 कोटी छोरी ज्वाइँ देवता ऋषि यक्ष किन्नर दैत्य दानव नाग अप्सरा आदि सबैलाई देखे, तर सतीदेवी र महादेवलाई कतै देखेनन्। बिना महादेवले यो यज्ञ कसरी पूर्ण होला निम्ता दिन बिर्से कि के हेतु हो बुझौँ भनेर अन्तर्धान भएर कैलाश पर्वतमा पुगे। महादेवले सतीदेवीलाई हे प्रिय, आज हामी जुवा खेलौँ आऊ भनेर सतीदेवीले हुन्छ भनी पासा ल्याइन् र जुवा खेल्न लागे। सतीदेवीले जितिन् र महादेवलाई गिज्याउन लागिन्। अनि शिव रिसाएर झोली झिकेर थापे, त्यो पनि जितिन्। फेरि आफ्नो नागको गहना थापे, त्यो पनि जितिन्। त्यसै बेला दक्ष प्रजापतिका यज्ञको निम्ता मान्न देवताहरू आफ्ना आफ्ना विमानमा चढी हाँस्दै खेल्दै जान्थे। तिनीहरूलाई सतीदेवीले देखेर महादेवसित बिन्ती गरिन्, ती विमानमा जाने को हुन्, आज्ञा होस् भन्दा तिमीलाई के चासो पर्यो, आफ्नो चाहिँदो धन्दा गर न भनेर शिवले आज्ञा भयो। सती मनमा चिन्ता गरेर माथितिर हेरिरहेथिन्। महादेवले हाँसी मुकुट थापे, त्यो पनि जितिन्। यसरी धेरै पटक हारेका महादेवले केही भन्न नसकी हाँसिरहे। त्यसपछि सतीदेवीले भनिन्, हजुरको सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ भन्दा महादेवले अब मेरो अङ्ग थाप्दछु भन्नुभयो। तब सतीदेवीले भन्दछिन्, हे स्वामी, हजुरका अङ्गको सट्टा कुन कुरो चढाउला? यो ब्रह्माण्ड संसारमा हजुरका अङ्गको साटो दिइने अर्को वस्तु केही देखिँदैन, छैन। फेरि हजुरको अङ्ग जुवा खेली जिती मेरो गराउनु पर्दैन, किनभने जुन दिन मेरा पिता माताले तिलकुश राखी हात सुम्पेथे त्यसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसकेको छ। यस्तो अवस्थामा जुवा खेलेर जित्नु पर्दैन। हजुरको शरीर मेरो, मेरो हजुरको। यस्तो स्नेहले भनेको वाक्यले महादेव साह्रै खुसी भएर खेलिसकी आनन्दपूर्वक मिठा मिठा कुरा गरिरहेका बखतमा नारद मुनि पुगेर प्रणाम गरी अञ्जली बाँधी उभिरहे। महादेव कस्ता भने जटाको मुकुट बनाई, बाघको छाला लगाई, हात्तीको छाला ओढी, शरीरमा भस्म लेपन गरी, सर्पको गहना लगाई, मुण्डमाला लगाई, सतीदेवीलाई काखमा लिएर भूत प्रेत पिशाच आदि प्रथमगण द्वारमा राखी 1000 सूर्यको जस्तो तेजले धपक्क बले जस्ता भएर बसेका महादेवलाई बारम्बार प्रणाम गरे। यसरी नारद ऋषिले भक्ति गरेको देखेर साह्रै खुसी भएर भन्नुभयो, हे देवर्षे, तिम्रो भक्तिदेखि म साह्रै खुसी भएँ। अब इच्छा लागेको वर माग। यस्तो महादेवको वचन सुनेर हात जोडी बिन्ती गरे, हे शङ्कर, हे शिव, अरू के वरदान मागौँ? हजुरको जप ध्यानमा मेरो मन रमाइरहोस् भने। महादेवले तथास्तु भनेर वरदान दिनुभयो। नारदजी हात जोडेर गाह्रो मानि उभिएकै थिए। यस्तो नारदको हाल देखेर महादेवले के भन्न आयो भन भने। त्यसपछि नारद भन्दछन्, हे शङ्कर, दक्ष प्रजापतिले यज्ञ गर्न लागेका छन्। त्यस यज्ञमा देवता दैत्य दानव यक्ष गन्धर्व नाग किन्नर अप्सरा 10 दिक्पाल ब्रह्मा विष्णु र वशिष्ठ आदि सब ऋषि दक्ष प्रजापतिका 33 कोटी कन्या सबै आएका रहेछन्। मैले घुमेर त्यस यज्ञशालामा हेर्दा तपाईँ दुवैलाई देखिन। अरू सबै डाकिएकाहरू आफ्ना आफ्ना पति पत्नी भएर खाइपी खुसीले हिँडी रहेका छन्। यज्ञको भोक्ता फलदाता तपाईँलाई किन डाकेनन् भन्ने मेरो मनमा शङ्का उठ्यो र त्यही कुरा बिन्ती बिसाउन आएको हुँ। हे गौरी शङ्कर, यसको के अर्थ हो, किन यस्तो भयो? केही जान्न सकिन। नारदका यस्ता कुरा सुनेर सतीदेवीले मनमा दुःख मानेर श्री महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर, नारायण आदि 33 कोटी देवता, मेरा बहिनी ऋषि दैत्य नाग यक्ष गन्धर्व किन्नर 10 दिक्पालहरूलाई डाक्दा हामी किन डाकिएनौँ भन्ने कुराले पीर लाग्यो। यसरी सतीदेवीले पीर मानेकी देखेर महादेवजी भन्नुहुन्छ, हे सती, तिमी कति पीर नगर, कति पनि दुःख नमान, किनभने तिमी मन नपरेकी छोरी, म नरुचाइएको ज्वाइँ। तिमी नरुचाइएकी छोरी, म मन नपरेको ज्वाइँ। डाकेनन् भने के भयो त? यस्तो जाब कुरामा अपमान गरे भनेर दिक्क हुनु हुँदैन। म तिम्रो छँदैछु। त्यस यज्ञमा गएर के पाउनु छ, नगएमा के हानि होला भनेर अनेक तरहले शिव भगवानले बुझाउँदा पनि नमानी, त्यस्तो आज्ञा नहोस्, मलाई यज्ञ हेर्नको साह्रै इच्छा लागेको छ। आज्ञा पाए नारदका साथ गएर एकपटक हेरेर चरणको दर्शन गर्न आउँछु भनेर साह्रै ढिप्पी गर्दै महादेवको पाउमा परेर आज्ञा पाऊँ भनिन्। महादेवले भन्नुभयो, हे प्रिय सती, त्यस्तो हठ नगर।
किनभने तिमी आफ्नो मानमा रहेकी उहाँ अपमान होला, जाने कुरा नगर। यसरी अनेक तरहले बारम्बार बुझाउँदा पनि नमानी स्त्री हठलाई समाएर कैलाशदेखि नारदका साथ लागि दक्ष प्रजापतिको यज्ञ भइरहेका ठाउँमा पुगिन्। आफ्ना पिता माता दक्ष प्रजापति बिरणीलाई ढोगी बहुतै चित्त दुखाई आँखाबाट मोती जस्तो आँसु खसाल्दै यस्तो मङ्गल वचन बोलिन्, हे पिता माता, म तपाईँहरूकी छोरी होइन कि? मैले के विराम गरेँ? मेरा स्वामीले तपाईँहरूको के विरामको अपराध गर्नुभयो? ब्रह्मा विष्णु प्रभृति 33 कोटी देवता ऋषि मुनि यक्ष गन्धर्व किन्नर नाग 10 दिक्पाल अप्सरा सबै डाकिए, हामी दम्पतिलाई मात्र किन छुटाउनु भयो? फेरि यज्ञको कर्ता महादेव हुनुहुन्छ, शङ्कर नभएको यज्ञ कसरी पूर्ण होला? अथवा यस ब्रह्माण्डमा अर्को पनि शङ्कर छन् कि? यज्ञको फलदाता सृष्टि स्थिति संहारकर्ता महादेव नै होइबक्सिन्छ। हे पिता, महादेव नभएको यज्ञ गर्दा धर्म हुने छैन। अतः अहिले नै शङ्कर भगवानलाई डाक्न पठाउनुहोस्, अनि मात्र यज्ञ पूरा हुनेछ। हे पिता माता, मलाई नडाकेको के कारण हो? यी सबै वृत्तान्त सुन्न पाऊँ। यस्तो सतीदेवीको कुरा सुनेर दक्ष प्रजापति भन्दछन्, हे छोरी, तेरो पति महादेव यस शुभ यज्ञमा निम्ता पाउने योग्य छैन। किनभने देवता यक्ष नाग गन्धर्व किन्नर दानव अप्सराहरू स्त्री पुरुष भएर नाना रत्न मणि माणिक्य जडेका थरी थरीका गहना लगाई श्रीखण्ड कस्तुरी केसर मिश्रित चन्दन लेपन गरी गन्धर्वले गान गर्ने अप्सराहरूले नाच्ने यस्तो पवित्र ठाउँमा देख्दैमा घिनलाग्दो पनि भयङ्करलाई कसरी डाकौं? हे छोरी, तेरो पति के कामको छ र? श्मशानको खरानी घस्ने, बाघको छाला कम्मरमा कसने, हात्तीको छाला ओढ्ने, विष भाङ धतुरो खाने, राता राता आँखा पारेर जसो मन लाग्यो उसै नाच्ने, ठाउँ ठाउँ सर्पको गहना लगाउने, नरमुण्डको माला लगाउने, दाहिने हातले डमरू बजाउने, देब्रे हातले त्रिशूल समाउने, जटाको मुकुट बनाएर लगाउने, भूत प्रेत पिशाच डाकिनी साकिनीहरू अघि पछि राख्ने, दिगम्बर मतवाला बहुला जस्तै जहाँ पायो त्यही खुट्टा राख्ने, लाजगिन केही नभएको कति नमान्ने, यहाँ भने देव कन्या नाग कन्या किन्नर कन्या यक्ष कन्या र तेरा बहिनी सबै र 33 कोटी देवताले भरिभराउ भएको यस्तो शुद्ध पवित्र ठाउँमा कसरी देख्दैमा घिनलाग्दो महादेवलाई डाकौं? हे पुत्री, यसै उसले नडाकेको हो। तँलाई मात्र डाकु भने ऊ समेत आउला कि भन्ने मनमा शङ्का उठेर तँलाई समेत नडाकेको हो। तँ दुःख नमान हे छोरी, तैँले हाम्रो सेवा पनि गरेको हो, अपराध पनि आजसम्म केही गरेको छैन। तेरो स्वामी त्यस्तै हुनाले तँलाई डाक्न नसकेको हो। फेरि सृष्टि स्थिति संहारकर्ता महादेव हुन्, यज्ञको फलदाता पनि उनै हुन् भनेकोमा यज्ञका मालिक नारायण विष्णु हुन्, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, संहारकर्ता नारायण विष्णु हुन्। तेरो महादेव त बहुला हो। तेरो स्वामीलाई नडाकेर मेरो यज्ञ कसरी अशुद्ध होला? यहाँ ब्रह्मा विष्णु इत्यादि सबै देवता दानव दैत्य स्त्री पुरुष बसेको ठाउँमा तेरो स्वामी महादेवलाई त कस्तै केही भए पनि म डाक्ने होइन। त्यसले मेरो यज्ञमा के वर देला? त्यो नभई के मेरो यज्ञ पूर्ण हुने छैन? ब्रह्मा विष्णु सम्पूर्ण देवता ऋषिमुनिहरू सम्पूर्ण आएका छन् भनेर दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वर श्री महादेवको क्षुद्र वचनले निन्दा गरेको सुनि त्यसको पीर सहन नसकी राता राता आँखा पारेर नागिनीले लामो सास फेरे झैं सास फेरि सुस्केर हाल्दै रिसले दारा केटी जुरुक्कै उठेर भूमिमा लात्तले हान्दै यज्ञकुण्डको प्रदक्षिणा गरेर छातीमा मुड्कीले हानी कसैको मुख नहेरी शिव शिव भन्दै यज्ञकुण्डमा फाल हालेर प्राण त्याग गरी हिमालय पर्वतकी स्त्री मेनकाका गर्भमा बास लिन गइन्। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां सतीदेवी दक्ष यज्ञकुण्ड प्रवेशो नाम षष्ठोऽध्याय। अथ सप्तमोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले यज्ञकुण्डमा फाल हाली प्राण त्यागेको देखेर देवताहरू यक्ष किन्नर दैत्य दानव गन्धर्व नाग अप्सरा आदि त्यहाँ भएका सबैले के यस्तो अनर्थ भयो भनी आश्चर्य र डर मानिरहे। त्यसबेला अकस्मात धुलो उडी 10 दिशा ढाकिदिँदा अन्धकार भयो, वायु पनि विपरीत भएर बहन लाग्यो, जल नभएको मेघ पनि डर लाग्दो गरेर गर्जन लाग्यो।
सबै देवताका आँखामा धुलो भरिएर नदेख्ने हुँदा भूमिमा घुप्टो परे। कसैलाई हावाले उडाएर लग्यो, कति रुन कराउन लागे, कति आफ्नो बचाउ गर्नतिर लागे, कति भागे, कति स्वास्नी छोराछोरीको संहार गर्नतिर लागे। यसरी महाउत्पात भयो। दक्ष प्रजापतिले मनमा विचार गरेर सबै निम्तामा आएकाहरूलाई डराउनु पर्दैन भनेर अनेक प्रकारले साहस दिएर चित्त आकुल भएकाले आफ्ना गुरु बृहस्पतिजीका पास गएर, हे गुरु, अब कसो गरौँ, अनर्थ भयो, हाहाकार पर्यो। त्यसै बेला नारद ऋषि सतीदेवीले प्राण छाडेका बेलादेखि देवताहरूमा हाहाकार भएसम्मको सकल समाचार लिएर कैलाश पर्वतमा पुगी महादेवका चरणमा दण्डवत गरेर बिन्ती गरे, हे ईश्वर, तपाईँकी प्राण प्यारी सतीदेवीले प्राण त्याग गरिन्। किनभने हे शशिशेखर, हे वृषभध्वज, हे करुणामय, हे पिनाकपाणी, पापिष्ट दक्ष प्रजापतिले हजुरको नाना तरहले निन्दा गरी अनेक तरहका हेलाले भरिएको त्यो कहाँको देवता हो, त्यो त बहुला हो। त्यसलाई मेरो यज्ञमा नडाकी मलाई के होला। ब्रह्मा विष्णु र मेरा छोरी ज्वाइँहरू छँदैछन् भनेर निन्दा गरेको सुनेर सतीदेवीले सहन गर्न नसकी लात्तले पृथ्वीमा हानी कसैको मुख नहेरी क्रोधले आगो जस्तो मुख पारेर यज्ञको प्रदक्षिणा गरेर हजुरको नाम लिँदै यज्ञकुण्डमा फाल हालेर प्राण त्याग गरिन्। हे ईश्वर, हजुरका भयले अग्निले शरीर डढाउन सकेका छैनन्, प्राण मात्र त्याग गरेर शयन गरे झैँ यज्ञकुण्डमा सुतिरहेकी छन्। यो कुरा बिन्ती गर्न भनेर आएको हुँ। अब के कसो गरौँ, अनर्थ भयो। यस्तो नारदको कुरा सुनेर महादेव भन्नुहुन्छ, हे नारद, के यो कुरा साँचो हो कि होइन? यस्तो सुनेर नारद भन्दछन्, हे शिव, जगतका मालिकको अगाडि मिथ्या झुटो कुरा कसरी बोल्न सकुला। ध्यान दृष्टिले हेर्नुभए अवश्य विश्वास पर्ला। यस्तो नारदको कुरा सुनेपछि क्रोध गरेर तिनै आँखाबाट आगोको ज्वाला निकालेर दारा किर्दै ऋषले दुवै हात मुठी पारी नारदको अगाडि भन्नुभयो, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको त्यस पापिष्ट दुष्ट दक्षको निर्मूल गरेर छाड्नेछु। अब तिमी आफ्नो आश्रममा जाऊ। तब नारद ऋषि महादेवलाई साष्टाङ्ग दण्डवत गरेर आफ्नो लोकतर्फ लागे। नारद गएपछि महादेवले आफ्नी प्यारी सतीदेवीलाई सम्झी अत्यन्त क्रोध गरी तिनै आँखाबाट आगोको ज्वाला झैँ ज्वाला निकाली आफ्नो जटाबाट उसको एक जटा झिकेर पृथ्वीमा पछारे। त्यसबाट पृथ्वी कम्पायमान गर्दै सिंहनाद गरे झैँ गरेर गर्जदै 1000 सूर्यका जस्तो तेज भएको, दाहिने हातमा त्रिशूल लिएको, मुण्ड माला लगाएको, यस्तो डरलाग्दो मूर्ति भएको वीरभद्र उभिएर बिन्ती गरे, हे ईश्वर, किन मलाई सम्झनु भयो। फेरि अर्को जट्टा त्यसै गरी पछारेर त्यसबाट प्रलयकालको मेघ गर्जे झैँ ठुलो स्वर गरी 64 योगिनी भूत प्रेत पिशाचहरू सबै आफ्ना गण लिएर काली उत्पन्न भइन्। ती कस्ती थिइन् भने लामा दारा निस्केकी, आकाश जस्तो पेट भएकी, आँखाबाट आगो निकाल्ने, केश फिजाएकी, बाघको छाला कम्मरमा बाँधेकी, कहिले रातो लामो जिब्रो बाहिर निकाल्ने, कहिले हाँस्ने डरलाग्दी महाकालीले महादेवसित हात जोडेर भनिन्, हे ईश्वर, के कामले सम्झना गर्नुभएको। यस्ता कुरा सुनेर महादेव भन्नुहुन्छ, हे वीरभद्र, हे महाबली, पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरेर 33 कोटी देवताले रक्षा गरिएको दक्षको पनि संहार गरी आओ। यसै कामको निमित्त तिमीहरूको आराधना गरेको हो। अब नन्दी, भृङ्गी, 64 योगिनी, विषमज्वर समेत भएर दक्षको यज्ञ चाँडै नाश गर्न जाओ। महादेवको आज्ञा शिरोधार्य गरी वीरभद्र महाकाली सबै गण लिएर सिंहनाद गर्दै पृथ्वीलाई कम्पाउँदै यमराज आए झैँ गरी क्रोधले पूर्ण भएर कैलाशदेखि तल झरे। यिनीहरूका चालामाला देखेर पृथ्वीलाई थाम्न साह्रै गाह्रो भयो। भुइँचालो आयो, सातै समुद्र उर्लिएर यावत जीवजन्तु सबै त्राही त्राही भए। यता दक्ष प्रजापतिका यज्ञमा पनि अनेक तरहको उत्पात हुन लाग्यो। आकाशमा गिद्धरकार मण्डलाकार गरेर कराई घुम्न लागे। स्यालले दुवै आँखा र मुखबाट आगाको ज्वाला निकालेर कराउँदै हिँड्न लागे। फेरि रगतको वृष्टि भयो। यज्ञमा आएकाहरू हाहाकार गर्न लागे। यावत जीवात्मा त्राही त्राही भए। यस उत्पातले यज्ञमा रहेका मध्ये कोही भाग्न थाले, कोही बिचेतिए। स्वास्नी मानिस, केटाकेटी, बुढाबुढीहरू भने भाग्न नसक्ता भूमिमा लडेर घोप्टो परी रुन कराउन लागे। कोही अब अझै के हुने हो, उत्पात हुने हो भनी त्राही त्राही भइरहेका बखत वीरभद्र महाकाली शिवगण समेत मेघ गर्जे झैँ गर्जदै यज्ञ भूमिमा पुगेर यज्ञ विध्वंस गर्न थाले। त्यहाँ रहेका देवता, यक्ष, दैत्य, नाग, गन्धर्व, किन्नर, दक्षका छोरीहरू, देवकन्या, नागकन्या, गन्धर्वकन्या, ब्राह्मण, बालक, अप्सराहरू त्राही त्राही भगवान नारायण भनी ठुलो स्वरले रुँदै कराउँदै 10 दिशामा भागे।
कोही भाग्न नसकी लडेर टाउकोले टेकेर माटो खान लागे। कसैको हात कसैको खुट्टा मर्कियो भाँचियो। कति मूर्छा परि लडे। तर विष्णु प्रवृत्ति देवता यक्ष गन्धर्व किन्नर दक्षको निम्ति आएका आफ्ना शस्त्र अस्त्रले दैत्यहरूले चाहिँ महाकाली वीरभद्रमाथि प्रहार गर्न थाले। यसरी दुवैतिरका सेना सिंहनाद गर्दै अघोर युद्ध गर्न थाले। इन्द्रादि देवताले महाकाली वीरभद्र उप ब्रह्मास्त्र अग्न्यास्त्र वरुणास्त्र वायुवास्त्र तमोर भिन्दिपाल गदा खड्ग मुसल नागपास इत्यादि प्रहार गरे। यसरी प्रहार गरेको देखेर वीरभद्रले पनि ती शस्त्रको निवारण गर्दै ठुलो शब्दले गर्जेर दक्षका सैन्यभित्र बलले पसी पाएका जतिको टाउको निमोठे हातखुट्टा भाँची मुड्कीले हानी रगत छदाई मारी खाए। फेरि महाकालीले काल खड्ग लिएर राता राता आँखा पारेर वर्षाकालको मेघ गर्जे गर्जे सुकेका परालमा आगो लागे झैं मृगका समूहलाई उन्मत्त सिंहले नासे झैं क्षणभरमा नाश गरिन्। फेरि वीरभद्रले शत्रुहरूको शर वर्षाले क्रुद्ध भएर नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत समेत भएर देवगणमा कसैको टाउको कसैको हात पाउ छुट्याई मासु खान लागे। रगत पिएर कोही नाच्न कोही हाँस्न लागे। शिवगण दक्षका सेनालाई मार्दै थिए। विषमज्वरले पनि दक्ष प्रजापतिका सेनाका शरीरमा पसी अचेष्ट पारे। तब वैकुण्ठनाथ विष्णु भगवानले दक्ष प्रजापतिका सम्पूर्ण सेना अचेत भएर लडेको देखेर आफ्ना शरीरबाट शीत ज्वर उत्पत्ति गरी सबैलाई होसमा ल्याए, चेष्टा गराए। सचेष्ट हुने बित्तिकै अनेक तरहका शस्त्र अस्त्र लिएर बत्तीको पुतली झैं भएर वीरभद्रमाथि जाइ लागे पनि सुकेका खरमा आगो लागे झैं सिंहनाद गरेर एकैछिनमा सबैलाई मारे। दक्ष प्रजापतिका सेनामा कसैको शिर छैन, कसैको गिँड छैन, कसैको हात छैन, कसैको पाउ छैन। कति कम्मर करङ भाँचिएर लडेका छन्, कति थिलथिला छन्। यस्तो देखेर दक्षका सेना रक्षा गर भनी कराउन थाले। कोही भाग्न थाले, कसैले कुलेलम ठोके। भाग्न नसक्ने जति पृथ्वीमा लडी कराइरहे। यसरी सैन्य विध्वंस गर्दै जति पाएका देवता यक्ष गन्धर्व नागहरू समाती काटी यज्ञमा होमेर नाश गर्न लागेका वीरभद्रलाई हेरी विष्णुले राता राता आँखा पारेर नागले लामो श्वास फेरे झैं गरी सुस्केर हाली अग्निको बल्दो ज्वाला झैं भएर देब्रे हातले पाञ्चजने शङ्ख बजाई दाहिने हातले कौमुदकी गदा उठाई संहार कालका रुद्र जाइ लागे झैं वीरभद्रका सेनामा जाइ लागे। यस्तो देखेर देवता यक्ष गन्धर्व किन्नर नाग सबै दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो जय होस् भन्दै शस्त्र अस्त्र लिएर लड्न थाले। यस्तो देखेर महाकाली क्रोधले अग्निको ज्वाला जस्तै ज्वाला मुखबाट निकालेर 64 योगिनी भूत प्रेत प्रथम गण भएर खड्गले काट्ने मुड्कीले हानेर मार्ने र निमोठेर यज्ञमा होम्ने गरेर दक्ष प्रजापतिको सेनालाई जसरी ठूलो वायुले बादललाई हल्लाई टुक्रा टुक्रा गरेर नाच्दछ त्यस्तै गरी नाशे गरे। तब विष्णुले निर्धक्कसित त्यो गदा वीरभद्रका छातीमा हाने। त्यसका चोटले वीरभद्र तत्काल भूमिमा लडी मूर्छा परे। फेरि विष्णुले भूत प्रेत पिशाच नन्दी भृङ्गीहरूलाई शङ्खको शब्द गर्दै गदा प्रहार गरे। त्यसले गर्दा शिवगण पनि निकै मूर्छा परे, कोही भाग्न लागे। यस्तो अवस्था देखेर दक्ष प्रजापतिको सेना देव दानव यक्ष किन्नर नागहरूले धन्य धन्य विष्णु भनी स्तुति गरेर पुष्प वृष्टि पनि गरे। विष्णुले बलपूर्वक पाञ्चजने शङ्ख बजाएको दक्ष सेनाले धन्य धन्य विष्णु भनी जय जयकार गरेको शब्द मूर्छा भइरहेका महावीर वीरभद्रका कानमा पर्यो र मूर्छाबाट बिउजेर उठी हेर्दा आफ्ना सेना कोही मूर्छा परेका, कोही भागिसकेका, कोही भाग्न तयार रहेका। यस्तो अवस्था देखेर क्रोधले पूर्ण भएर काल समान त्रिशूल उठाएर नारायण विष्णुलाई हेरेर बेगले छातीमा ताकी त्रिशूल प्रहार गरे। त्यो त्रिशूल विष्णुका छातीमा लाग्यो। त्यसको वेदना सहन नसकी नवै द्वारबाट रगत बगाई रणभूमिमा लडे विष्णु मूर्छा भए। वीरभद्रले विष्णु मूर्छा परेपछि प्रलयकालको मेघ गर्जे झैं गर्जेर दक्षका सेनामाथि जाइ लागेर कोटी कोटी सैन्यको नाश गरे। वीरभद्र गर्जेको स्वर खप्न नसके दक्ष प्रजापतिका सैन्य त्राही त्राही भनेर कराई भाग्न लागे। कति भागे पनि। मूर्छा भइरहेका शिवगणका कानमा वीरभद्रको गर्जन पर्न गयो र हत्तपत्त उठेर हेर्दा वीरभद्रले विष्णुलाई मूर्छा पारी दक्ष सैन्य देवताहरूको नाश गर्न लागेको देखे। धन्य धन्य वीरभद्र भन्दै ठुलो गर्जना गरेर दक्ष प्रजापतिको सेनामाथि जाइ लागे। यस्ता तरहले घोर संग्राम भयो।
हे अगस्त्य मुनि, वीरभद्र महाकालीले देवताहरूको टुप्पी समाई खड्गले मारे, कसैलाई मुड्कीको चोटले मारे, कसैलाई परक्क निमुठेर मारे, कसैको कोखा काखीमा पुवाल पारेर मुख लगाई रगत पिउन लागे, कसैलाई यज्ञमा होमिदिए। यसरी कोटी कोटी देवता यक्ष नागहरूलाई 64 योगिनी भूत प्रेत भएर मारी खाए। दक्ष सेना नाश भएको देखेर महाकाली वीरभद्रका सेनाले जय जय वीरभद्र भनेर अट्टहास गरी कराएको शब्द मूर्छा भइरहेका श्री विष्णुको कानमा पर्यो र मूर्छाबाट बिउजिएर उठेर हेर्छन् त वीरभद्र महाकालीले दक्ष प्रजापतिको सेना नाश गरेको र यज्ञ विध्वंस गर्न लागेको देखे। तब विष्णु अति क्रुद्ध भएर, हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरेर दक्ष प्रजापतिको यज्ञ पूरा गर्नेछु, अनि सम्पूर्ण देवता यक्ष दैत्य गन्धर्व नाग किन्नरहरूलाई सन्तोष होला। आज एउटा त के 11 रुद्र तेरो सहाय भएर आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् भनेर सुदर्शन चक्र देखाए। विष्णुले भनेका पुरुष वाणी हेला गरेर भनेको शब्द सुनेर वीरभद्र रिसाएर विष्णुलाई भन्दछन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने भनेर चक्र देखाइस्, त्यो चक्र मेरा उपर प्रहार गर। मुखले भन्ने मात्र होइन, त्यसको पराक्रम पनि देखिहाल। वीरभद्रको यस्तो कठोर वचन सुनेर विष्णुले पनि क्रोधपूर्वक त्यो सुदर्शन चक्र महावीर वीरभद्रमाथि प्रहार गरे। त्यो सुदर्शन चक्र पनि कोटी सूर्यको तेज जस्तो भएर प्रलयकालको मेघ गर्जे जस्तो गर्जेर काल रुद्र जाँदा चाहिँ गयो। यस्ता तरहले आएको सुदर्शन चक्रलाई देखि नन्दी भृङ्गी आदि गरिएका शिवगण त्राही त्राही महादेव भनी वीरभद्र महाकालीका शरणमा गए। समुद्र मन्थन गर्दा कालकोट विष निस्क्यो र त्यसलाई जसरी महादेवले निलेथे त्यस्तै त्यो चक्र आएको देखेर मुख बाइदिए। त्यो चक्र मुखमा पस्यो र निल्न तयार भए। त्योदेखि विष्णुले चाँडो गरी वीरभद्रका मुखदेखि सुदर्शन चक्र झिकेर तुरुन्त अन्तर्ध्यान भएर वैकुण्ठ जाँदा भए। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां दक्ष सेना विध्वंसो नाम सप्तमोऽध्याय। कथा सुनिसकेपछि सबै श्रोताले पुष्पाञ्जली लिनु र वाचकले तलका श्लोक भन्नु भनिएको छ। यहाँले पनि यथास्थानबाट भक्तिपूर्वक यो श्लोकलाई श्रवण गरिदिनु होला। उपनयतु मङ्गलं वः सकल जगन् मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वरसन्तु परजन्यः पृथिवी शशिशालिनी देशोऽयं क्षुभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्गः या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयत्।